यस वर्ष असोज 2 गते शुक्रबारदेखि 30 गते शुक्रबारसम्म मनमास अथवा अधिक मास परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। ज्योतिषीय गणना अनुसार 365 दिनको वर्ष हुन्छ। वर्षमा सौर र चन्द्रमास हुन्छन्। दुवैलाई समन्वय गर्न 32 महिना 16 दिन 1 घण्टा 36 मिनेटमा मलमास अथवा अधिक मास आउँछ। एउटा औँसीदेखि अर्को औँसीसम्म संक्रान्ति छैन भने त्यो महिनालाई मलमास भनिन्छ। महिनामा दुईवटा संक्रान्ति पर्यो भने क्षयमास भनिन्छ। ज्योतिषका विद्वान भास्कराचार्यले आफ्नो ग्रन्थ सिद्धान्त शिरोमणिमा मलमास र क्षयमासको स्पष्ट परिभाषा दिए, अर्थात् संक्रान्ति नभएको महिना अधिक मास वा मलमास हो, दुईवटा संक्रान्ति भएको महिना क्षयमास हो। क्षयमास भने कहिले कहिले मात्र हुने गरेको छ। यसअघि क्षयमास 2020 सालमा परेको वास्तुशास्त्री शिवप्रसाद पोखरेलले बताए। क्षयमास कार्तिक मङ्सिर र पुसमा पर्ने गरेको छ। यसमा पनि बढी जस्तो मङ्सिर र पुसमा क्षयमास पर्छ। कार्तिक महिनामा भने क्षय र अधिक मास दुवै पर्न सक्छ। माघ महिनामा भने क्षय र अधिक मास दुवै पर्दैन, बाँकी 8 महिनामा अधिक मास पर्न सक्छ। क्षयमास हुने वर्ष दुई अधिक मास नियमित समेत पर्छन्। यी अधिक मास क्षयभन्दा 3 महिना अगाडि वा पछाडि हुन्छन्। क्षयभन्दा पहिले हुने अधिक मासलाई समसर्प र पछि हुने अधिक मासलाई अहमस्पति भनिन्छ। सबै मासको देवता हुन्छन्। मलमास महिनाको देवता नभएपछि मलमास रुँदै भगवान् श्रीकृष्णसँग पुगेर आफूलाई अशुभ मास भनी सबैले हेला गरेको गुनासो गरे। गुनासो सुनेर भगवान् श्रीकृष्णले नै मेरै नामबाट तिमीलाई अब सबैले चिन्नेछन् भनी पुरुषोत्तम मासको नाम दिनुभएको पुरुषोत्तम मास महात्माय नामक ग्रन्थमा उल्लेख गरिएको छ। मलमास अर्थात् अधिक मासमा नित्य कर्म पूजा पाठ जप ध्यान गर्नुपर्छ। नित्य बसिरहेको व्रत गर्नुहुने विभिन्न शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद एवं समितिका अध्यक्ष प्रा डाक्टर रामचन्द्र गौतमले बताए। पहिलेदेखि गर्दै आएको व्रतलाई नियमितता दिन हुने तर नयाँ व्रतको सुरुवात गर्न नहुने नियम छ। मलमासको समयमा महदान, माङ्गलिक कार्य अर्थात् विवाह, व्रतबन्ध, गृह निर्माण, गृह प्रवेश जस्ता गर्नुहुँदैन। यसै गरी गर्भदान गर्नुहुँदैन। पहिले नै गर्भ रहेको भए दोष लाग्दैन। नवविवाहित श्रीमान श्रीमतीले मलमासलाई छल्नुपर्छ भन्ने परम्परा पनि गर्भदान गर्नुहुँदैन भन्ने मान्यतामै आधारित रहेको धर्मशास्त्रविदको भनाइ छ। बृहस्पति र शुक्र अस्त भएका बेला गर्न नहुने जति कर्म मलमासमा पनि गर्नुहुँदैन। रत्न पार्कबाट करिब 8 किलोमिटर दक्षिण पश्चिम भेगमा पर्ने मत्स्य नारायण मन्दिरमा मलमासका समयमा मेला लाग्ने गर्छ। यहाँ मत्स्य नारायणको प्रस्तर मूर्ति छ। मलमासमा एक महिना लामो मेला लाग्ने भए पनि यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण स्थगित गरिएको छ। मलमासको अवधिभर मत्स्य नारायण टाढा टाढाबाट लाखौँ भक्तजन दर्शनका लागि आउने गरेकोमा यस वर्ष चन्द्रगिरी नगरपालिकाले मेला नगर्ने निर्णय गरेको छ। मलमास अवधिभर किर्तिपुरबाट 4 किलोमिटर दक्षिणमा पर्ने मत्स्य नारायण मन्दिरमा नारायणको पूजा र पुरुषोत्तम महात्मा वाचन हुने गरेकोमा यस वर्ष घर घरमै मत्स्य नारायण पूजा एवं पुरुषोत्तम मास महात्मा वाचन गर्न नगरपालिकाले अनुरोध गरेको नगर प्रमुख घनश्याम गिरीले बताए। यो महिनामा भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट भए पुण्य प्राप्त गरिने विभिन्न धर्मग्रन्थमा उल्लेख गरिएको छ। सुनको जलप लगाएको गरुडको कलात्मक प्रवेशद्वार मत्स्य नारायण मन्दिरमा छ। माछाको मुखबाट प्रकट भएको 1 फिट अग्लो 4 हात शङ्ख, चक्र, गदा र पद्म लिएको मूर्ति देख्न सकिन्छ। भगवान विष्णुले 10 अवतार लिँदा सबभन्दा पहिले मत्स्य शरीर धारण गरे। मत्स्य रूपी भगवानले प्रलयकालमा समुद्रमा डुङ्गाको
काम गरी वेदलाई सुरक्षा गर्नु भएको पुराणमा उल्लेख छ। मल मास बाहेक नव वर्ष लगायत जनै पूर्णिमाको दिनमा पनि मत्स्य नारायणको दर्शन गर्न भक्तजनको घुइँचो लाग्ने गरेको छ। मत्स्य नारायण नाम भए पनि जनजीवनमा शब्दको प्रयोग गर्दा अपभ्रंश भई मत्स्य नारायण भन्ने गरिएको छ। मत्स्य अवतारका विषयमा प्रचलित किंवदन्ती यस्तो छ। प्राचीन कालमा सत्यव्रत नाम गरेका राजाले नदीमा मत्स्य अवतारको सर्वप्रथम दर्शन पाएका हुन्। सानो माछाले आफ्नो रक्षार्थ बिन्ती गरेपछि राजाले आफ्नो कमण्डलुमा राखेका थिए। कमण्डलुमा माछा अटाएन। माछालाई क्रमशः तलाउ अनि समुद्रमा राख्दा आकार बढ्दै गयो। राजाले भगवान विष्णुको अवतार पूजेर मत्स्य अवतार पूजा गरे। पृथ्वी प्रलयको समयमा मत्स्य अवतारले जलमग्न पृथ्वीमा सानो डुङ्गामा बिउ बिजन सहित सप्तऋषि अनि राजा सत्यव्रतको रक्षा गरेको कुरा विभिन्न पुराणमा उल्लेख छ। हयग्रीव नाम गरेको राक्षसले वेदलाई चोरेर समुद्रमा लुकाएको थियो। भगवान मत्स्यले हयग्रीवलाई मारेर वेदको पनि उद्धार गर्नुभएको विश्वास गरिन्छ। यस वर्ष पितृपक्ष सकिएर दुर्गा पक्ष सुरु हुने औँसीदेखि नै मलमास लाग्ने भएकाले नेपालीको महान चाड बडा दशैँ एवं तिहार एक महिना ढिला हुने भएको छ। असोज 30 गते मलमास सकिएपछि कार्तिक 1 गते घटस्थापना गरी दशैँ सुरु हुनेछ। मलमासका कारण दशैँपछिका सबै चाडबाड ढिला हुनेछन्। यसअघि 2075 जेठ महिनामा अधिक मास परेको थियो। असोज महिनामै अधिक मास भने विक्रम सम्बत 2058 परेको थियो। 19 वर्षपछि फेरि असोज महिनामै मलमास परेको छ। असोज महिनामा पर्ने मलमासमा दक्षिणी देशमा सङ्घर्ष हुने ज्योतिष शास्त्रको ग्रन्थ संवत्सर संहितामा उल्लेख गरिएको ज्योतिषी पोखरेलले बताउनुभयो। मलमासमा विशेष गरी भगवान पुरुषोत्तमको पूजा आराधना गरी मालपुवा दान गरे पुण्य मिल्ने धार्मिक विश्वास छ।